खास यो कसरी यसरी यस्तो हो भनेर बुझ्न खोजेँ मैले चाहिँ। यसमा चाहिँ मैले धेरैचोटि मेरो साथीहरूले अथवा इन्डिया गइस् कि कता गइस्, यो इन्डियाको लोकेसन हालेको छ जहिले पनि भनेर म्यासेज गर्छन् होइन। अनि यो चाहिँ खास नेपालमै हो, तर नेपालको लोकेसन सेट गर्दाखेरि पछि इन्डिया भनेर आउँदो रहेछ क्या। ल हेर्नुहोस् है, म यो यहाँ मेरो फेसबुकमा देखिएको कुरा चाहिँ देखाउँछु। ल तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ। मैले यहाँ एउटा फोटो अपलोड गर्दा अनि गरिसकेपछि लोकेसन राख्दा चाहिँ गाईघाट नेपाल भनेर सेट गर्छु होइन। यो चाहिँ नेपालकै हो, ठिक छ। तर अब हेर्नु न, यहाँ सेट भइसकेपछि पछि फोटो अपलोड गरिसकेपछि यहाँ गाईघाट इन्डिया भनेर देखाउँछ क्या। यो चाहिँ खास अपलोड नगरे हाम्रो नेपालकै एरिया हो, तर त्यहाँ लोकेसनमा राख्दाखेरि चाहिँ इन्डिया राख्यो हो कि होइन। यो चाहिँ जियोस नेपाल नै हुनुपर्ने हो, पछि सेट गरिसकेपछि आउने कुरा चाहिँ। तर त्यो नेपाल आइरहेन, इन्डिया आइरहेको छ। खास यसमा के हो, यो चाहिँ लोकेसन राख्ने मान्छेले चाहिँ ध्यान दिनुपर्ने हो यसमा चाहिँ।